हेलो एभ्रिवान, नमस्ते। माई प्रिपरेसन इज हेयर युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। शिक्षक सेवा आयोगको तयारीमा रहनुभएका तपाईँहरू सम्पूर्णका निमित्त केही महत्त्वपूर्ण प्रश्नोत्तरहरूको साथमा म उपस्थित भएको छु। आजको टपिक रहेको छ नेपालको शैक्षिक इतिहास र त्योसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नोत्तरहरू। सो ढिला नगरिकन सिधै प्रश्नोत्तरतर्फ नै हामी जाऊ। पहिलो प्रश्न रहेको छ, एसएलसीमा पूरक परीक्षाको व्यवस्था कहिलेदेखि बन्द भएको हो या थियो? एसएलसी परीक्षामा पूरक परीक्षाको व्यवस्था कहिलेदेखि बन्द भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2023। विक्रम सम्वत 2023 सालदेखि एसएलसी परीक्षामा पूरक परीक्षाको व्यवस्था बन्द भएको थियो। प्रश्न नम्बर 2, एसएलसीमा पूरक परीक्षाको व्यवस्था पुनः कहिलेदेखि सुरु भयो? एसएलसी परीक्षामा पूरक परीक्षाको व्यवस्था पुनः कहिलेदेखि सुरु गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2054 सालदेखि। तेस्रो प्रश्न रहेको छ, आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको हो? आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2004 जेठ 10 गते। विक्रम सम्वत 2004 जेठ 10 गते। प्रथम विश्वविद्यालय योजना कमिसनको गठन कहिले भएको हो? प्रथम विश्वविद्यालय योजना कमिसनको गठन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2005 सालमा भएको हो। विक्रम सम्वत 2005 सालमा प्रथम विश्वविद्यालय योजना कमिसनको गठन भएको हो। अर्को प्रश्न रहेको छ, प्रथम विश्वविद्यालय योजना कमिसनको अध्यक्ष को थिए? प्रथम विश्वविद्यालय योजना कमिसनको अध्यक्ष को थिए? यसको उत्तर रहेको छ मृगेन्द्र शमशेर। मृगेन्द्र शमशेर। प्रथम विश्वविद्यालय योजना कमिसनमा कतिजना सदस्य थिए? प्रथम विश्वविद्यालय योजना कमिसनमा कतिजना सदस्य थिए? यसको सही उत्तर रहेको छ 25 जना। प्रथम विश्वविद्यालय योजना कमिसनमा जम्मा 25 जना सदस्य थिए। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा विक्रम सम्वत 2007 मा प्राथमिक विद्यालय, माध्यमिक विद्यालय र कलेज क्रमशः कति थिए? नेपालमा विक्रम सम्वत 2007 मा प्राथमिक विद्यालय, माध्यमिक विद्यालय र कलेज क्रमशः कति थिए? यसको सही उत्तर रहेको छ 321, 11 र 1। मतलब प्राथमिक विद्यालय 321 वटा थिए, त्यसै गरी माध्यमिक विद्यालय 11 वटा थिए र कलेज 1 वटा थिए। 321 प्राथमिक विद्यालय, 11 माध्यमिक विद्यालय र 1 कलेज। अर्को प्रश्न रहेको छ, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013 भाद्र 24। विक्रम सम्वत 2013 भाद्र 24। त्यसै गरी अर्को प्रश्न रहेको छ, जाँच पास अड्डालाई कहिले परीक्षा नियन्त्रण कार्यालयमा परिणत गरियो? जाँच पास अड्डालाई कहिले परीक्षा नियन्त्रण कार्यालयमा परिणत गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2018 वैशाख 32 गते। विक्रम सम्वत 2018 1 महिना 32 गते जाँच अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा परिणत गरियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्रिय पुस्तकालय सर्वसाधारणहरूका लागि कहिलेदेखि खुल्ला गरियो? नेपाल राष्ट्रिय पुस्तकालय सर्वसाधारणहरूका लागि कहिलेदेखि खुल्ला गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2018 सालदेखि। विक्रम सम्वत 2018 सालदेखि। त्यसै गरी अर्को प्रश्न रहेको छ, निःशुल्क तथा अनिवार्य प्राथमिक शिक्षाको सुरुवात कहिलेदेखि भएको हो? निःशुल्क तथा अनिवार्य प्राथमिक शिक्षाको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2020 माघ 13। विक्रम सम्वत 2030 माघ 13। त्यसै गरी अर्को प्रश्न रहेको छ, कहिलेदेखि शिक्षा मन्त्रालयले नियमित रूपमा तथ्याङ्क सङ्कलन र प्रकाशन सुरु गरेको हो?
कहिलेदेखि शिक्षा मन्त्रालयले नियमित रूपमा तथ्याङ्क सङ्कलन र प्रकाशन सुरु गर्न थालेको हो? यसको सही रहेको छ विक्रम सम्वत 2021। विक्रम सम्वत 2021। बाल मन्दिर नक्सालमा बहिरा स्कुलको स्थापना कहिले भएको हो? बाल मन्दिर नक्सालमा बहिरा स्कुलको स्थापना कहिले भएको हो? यसको सही रहेको छ विक्रम सम्वत 2023 जेठ 29। विक्रम सम्वत 2023 जेठ 29 गते बाल मन्दिर नक्सालमा बहिरा स्कुलको स्थापना भएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ केशर पुस्तकालय सर्वसाधारणका लागि कहिलेदेखि खुला गरियो? केशर पुस्तकालय सर्वसाधारणका लागि कहिलेदेखि खुला भयो? यसको संयुक्त रहेको छ विक्रम सम्वत 2026। विक्रम सम्वत 2026। त्यसै गरी अर्को प्रश्न रहेको छ पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? यसको संयुक्त रहेको छ विक्रम सम्वत 2028 5 महिना 5 गते। पाठ्यक्रम विकास केन्द्रको स्थापना विक्रम सम्वत 2028 भदौ 5 गते भएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको निरीक्षण प्रणाली अन्तर्गत निम्न माध्यमिक निरीक्षक हटाए प्रावि निरीक्षक र मावि निरीक्षक राख्ने व्यवस्था कहिलेबाट गरियो? नेपालको निरीक्षण प्रणाली अन्तर्गत निम्न माध्यमिक निरीक्षक हटाए प्रावि निरीक्षक र मावि निरीक्षक राख्ने व्यवस्था कहिलेबाट गरियो? यसको सही रहेको छ विक्रम सम्वत 2030। विक्रम सम्वत 2030। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालमा रेडियोको माध्यमबाट शिक्षक तालिम दिन सुरु कहिलेदेखि गरियो? नेपालमा रेडियोको माध्यमबाट शिक्षक तालिम दिन सुरु कहिलेदेखि गरियो? यसको सही रहेको छ विक्रम सम्वत 2037 सालबाट। विक्रम सम्वत 2037 सालबाट। त्यसै गरी अर्को प्रश्न रहेको छ ग्रामीण विकासका लागि शिक्षा परियोजनाको सुरुवात कहिलेदेखि गरियो? ग्रामीण विकासका लागि शिक्षा परियोजनाको सुरुवात कहिलेदेखि गरियो? यसको सही रहेको छ विक्रम सम्वत 2038 सालदेखि। विक्रम सम्वत 2038 साल। त्यसै गरी अर्को प्रश्न रहेको छ शिक्षा शास्त्र अध्ययन संस्थानलाई शिक्षा शास्त्र अध्ययन संकायका रूपमा कहिलेदेखि परिणत गरियो? शिक्षा शास्त्र अध्ययन संस्थानलाई शिक्षा शास्त्र अध्ययन संकायमा कहिले परिणत गरियो? यसको सही रहेको छ विक्रम सम्वत 2043 सालदेखि। विक्रम सम्वत 2043 सालदेखि। काठमाडौँ विश्वविद्यालयको स्थापना कहिले भएको हो? काठमाडौँ विश्वविद्यालयको स्थापना कहिले भएको हो? यसको सही रहेको छ विक्रम सम्वत 2048। विक्रम सम्वत 2048। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपाल सरकारले प्राथमिक तहमा भर्ना हुँदा जन्म दर्ताको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने निर्णय कहिले गरेको हो? नेपाल सरकारले प्राथमिक तहमा भर्ना हुँदा जन्म दर्ताको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने निर्णय कहिले गरेको हो? यसको सही रहेको छ विक्रम सम्वत 2049 11 महिना 4 गते। विक्रम सम्वत 2049 फागुन 4 गतेदेखि नेपाल सरकारले प्राथमिक तहमा भर्ना हुँदा जन्म दर्ताको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने निर्णय गरेको हो। विक्रम सम्वत 2049 फागुन 4। त्यसै गरी अर्को प्रश्न रहेको छ विश्वविद्यालय अनुदान आयोगको ऐन कहिले पारित भएको हो? विश्वविद्यालय अनुदान आयोगको ऐन कहिले पारित भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2050 8 महिना 7 गते। विक्रम सम्वत 2050 मङ्सिर 7 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भएको थियो? शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भएको थियो? यसको सही रहेको छ विक्रम सम्वत 2050। विक्रम सम्वत 2050। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपाल टेलिभिजनबाट कहिलेबाट दूर शिक्षा कार्यक्रम प्रसारण भएको थियो? नेपाल टेलिभिजनबाट कहिलेबाट दूर शिक्षा कार्यक्रम प्रसारण भएको थियो? यसको सही रहेको छ विक्रम सम्वत 2052 फागुन 7 गते। विक्रम सम्वत 2052 फागुन 7 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ कक्षा 1 मा अङ्ग्रेजी विषय अनिवार्य कहिलेदेखि गरियो?
कक्षा 1 मा अङ्ग्रेजी विषय अनिवार्य कहिलेदेखि गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2060 सालदेखि। त्यसै गरी अर्को प्रश्न रहेको छ सर्वप्रथम विद्यार्थी भर्ना अभियान मनाउन कहिलेदेखि सुरु गरियो? सर्वप्रथम विद्यार्थी भर्ना अभियान मनाउने कहिलेदेखि सुरु गरिएको? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2061। विक्रम सम्वत 2061। त्यसै गरी अर्को प्रश्न रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2066 कार्तिक 13। विक्रम सम्वत 2066 कार्तिक 13। त्यसै गरी अर्को प्रश्न रहेको छ दिवा खाजा कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? कुन आर्थिक वर्षदेखि भएको? दिवा खाजा कार्यक्रम सुरुवात कुन आर्थिक वर्षदेखि भएको? यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2067-68। आर्थिक वर्ष 2067-68। सर्वप्रथम दिवा खाजा कार्यक्रम कति जिल्लामा सुरुवात भएको थियो? सर्वप्रथम दिवा खाजा कार्यक्रम कति जिल्लामा सुरुवात भएको थियो? यसको सही उत्तर रहेको छ 11 जिल्लामा। 11 जिल्लामा सुरुवात भएको थियो। अनौपचारिक शिक्षा तथा साक्षर नेपाल अभियान कार्यक्रम कार्यान्वयन निर्देशिका मन्त्री परिषदबाट कहिले स्वीकृति भयो? अनौपचारिक शिक्षा तथा साक्षर नेपाल अभियान कार्यक्रम कार्यान्वयन निर्देशिका मन्त्री परिषदबाट कहिले स्वीकृत भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2069 माघ 4 गते। विक्रम सम्वत 2069 माघ 4 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालमा सक्षमतामा आधारित पाठ्यक्रम निर्माणको थालनी कहिलेबाट भएको हो? नेपालमा सक्षमतामा आधारित पाठ्यक्रम निर्माणको थालनी कहिलेबाट भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2070 सालदेखि। विक्रम सम्वत 2070 साल। त्यसै गरी अर्को रहेको छ सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? नेपालको है सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? यसको सही उत्तर रहेको छ आधारभूत शिक्षा पाठ्यक्रम 2069। आधारभूत शिक्षा पाठ्यक्रम 2069 रहेको छ यसको सही उत्तर। त्यसै गरी अर्को प्रश्न रहेको छ साक्षर नेपाल अभियान अन्तर्गत कुन वर्षलाई निरक्षरता उन्मूलन वर्षको रूपमा मनाएको हो? साक्षर नेपाल अभियान अन्तर्गत कुन वर्षलाई निरक्षरता उन्मूलन वर्षको रूपमा मनाएको हो? यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2071-72। आर्थिक वर्ष 2071-72 रहेको छ है। कुन आर्थिक वर्षलाई चाहिँ मनाएको रहेछ भन्दाखेरि आर्थिक वर्ष 2071-72लाई रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ शिक्षक सक्षमताको प्रारूप कहिले जारी गरिएको हो? शिक्षक सक्षमताको प्रारूप कहिले जारी गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2073 12 महिना 3 गते। विक्रम सम्वत 2073 चैत 3 गते। अर्को प्रश्न रहेको छ खुल्ला विश्वविद्यालय ऐन जारी कहिले गरियो? खुल्ला विश्वविद्यालय ऐन जारी कहिले गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2073 3 महिना 30 गते। विक्रम सम्वत 2073 3 महिना 30 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ कक्षा 11 मा कहिलेदेखि अक्षराङ्कन प्रणालीको प्रयोग गरिएको हो? कक्षा 11 मा कहिलेदेखि अक्षराङ्कन प्रणालीको प्रयोग गरिएको हो? यसको सही उत्तर रहेको छ शैक्षिक सत्र 2073 देखि। शैक्षिक सत्र 2073। त्यसै गरी अर्को प्रश्न रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 कहिले स्वीकृत भएको हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 कहिले स्वीकृत भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2075 जेठ 18। विक्रम सम्वत 2075 2 महिना 18। त्यसै गरी अर्को प्रश्न रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 लाई कसले स्वीकृत गरेको? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 लाई कसले स्वीकृत गरेको? यसको सही उत्तर रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। त्यसै गरी अर्को प्रश्न रहेको छ नगदको सट्टा जिन्सी दिएर चलाइने पाठशालालाई के भनिन्थ्यो? नगदको सट्टा जिन्सी दिएर चलाइने पाठशालालाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ सञ्चरी पाठशाला। सञ्चरी पाठशाला। त्यसै गरी अर्को रहेको छ नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री को हुन्? नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ वीर शमशेर। वीर शमशेर। त्यसै गरी अर्को प्रश्न रहेको छ
दरबार स्कुल स्थापनाको कति वर्षपछि उक्त स्कुलले नेपाली हेडमास्टर प्राप्त गर्यो? दरबार स्कुल स्थापनाको कति वर्षपछि उक्त स्कुलले नेपाली हेडमास्टर प्राप्त गर्यो? यसको सही उत्तर रहेको छ 68 वर्ष। 68 वर्षपछि। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्राथमिक शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो तालिम केन्द्र कुन हो? प्राथमिक शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो तालिम केन्द्र कुन हो? यसको सही उत्तर रहेको छ राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। त्यसै गरी अर्को प्रश्न रहेको छ, उच्च माध्यमिक तहमा पठन पाठनको सुरुवात कहिलेदेखि गरियो? उच्च माध्यमिक तहमा पठन पाठनको सुरुवात कहिलेदेखि गरियो? यसको सही उत्तर रहेको छ शैक्षिक सत्र 2049 देखि। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा विभागको स्थापना कहिले भयो र यसको प्रथम डाइरेक्टर को थिए? शिक्षा विभागको स्थापना कहिले भयो र यसको प्रथम डाइरेक्टर को थिए? शिक्षा विभागको स्थापना विक्रम सम्वत 1915 मा भएको थियो र यसको प्रथम डाइरेक्टर थिए बबरजङ राणा। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय साक्षरता अभियानको सुरुवात कहिलेदेखि भएको हो? राष्ट्रिय साक्षरता अभियानको सुरुवात कहिलेदेखि भएको? यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2065-66 देखि। आर्थिक वर्ष 2065-66। त्यसै गरी अर्को प्रश्न रहेको छ, अनौपचारिक प्रौढ विद्यालयको समयावधि कति थियो? अनौपचारिक प्रौढ विद्यालयको समयावधि कति थियो? यसको सही उत्तर रहेको छ आधारभूत 5 वर्ष र माध्यमिक 1 वर्षको थियो। आधारभूत 5 वर्षको थियो र माध्यमिक चाहिँ 1 वर्षको थियो। प्रत्येक निर्वाचन क्षेत्रमा सामुदायिक अध्ययन केन्द्र खोल्ने नीति सर्वप्रथम कुन आवधिक योजनाले लिएको हो? प्रत्येक निर्वाचन क्षेत्रमा सामुदायिक अध्ययन केन्द्र खोल्ने नीति सर्वप्रथम कुन आवधिक योजनाले लिएको हो? यसको सही उत्तर रहेको छ 10औं आवधिक योजनाले लिएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, चेलीबेटी शिक्षा कार्यक्रम देहायका मध्ये कुन परियोजनाले सञ्चालन गरेको थियो? चेलीबेटी शिक्षा कार्यक्रम कुन परियोजनाले सञ्चालन गरेको थियो? यसमा चाहिँ सही उत्तर रहेको छ सेती परियोजना। सेती परियोजनाले चेलीबेटी शिक्षा कार्यक्रम सञ्चालन गरेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, आयमूलक कार्यक्रम परीक्षणको रूपमा कहिलेदेखि सुरु गरियो? आयमूलक कार्यक्रम परीक्षणको रूपमा कहिलेदेखि सुरु गरियो? यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2056-57 देखि। आर्थिक वर्ष 2056-57। त्यसै गरी अर्को प्रश्न रहेको छ, अनौपचारिक शिक्षालाई कहिलेदेखि कार्यमूलक बनाउन सुरु गरियो? अनौपचारिक शिक्षालाई कहिलेदेखि कार्यमूलक बनाउन सुरु गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2022। विक्रम सम्वत 2022। अनौपचारिक प्रौढ विद्यालयमा प्राथमिक शिक्षा कति वर्षमा पुरा गर्ने गरी व्यवस्थापन गरिएको छ? अनौपचारिक प्रौढ विद्यालयमा प्राथमिक शिक्षा कति वर्षमा पुरा गर्ने गरी व्यवस्थापन गरिएको छ? 3 वर्ष। अर्को प्रश्न रहेको छ, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मलाई आधारभूत शिक्षाको रूपमा स्वीकार सर्वप्रथम कसले गरेको हो? प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मलाई आधारभूत शिक्षाको रूपमा स्वीकार सर्वप्रथम कसले गरेको हो? यसको सही उत्तर रहेको छ शिक्षा ऐन 2028 को 8औं संशोधनदेखि। शिक्षा ऐन 2028 8औं संशोधन। अर्को प्रश्न रहेको छ, नेपालमा बहुविश्वविद्यालयको अवधारणा कहिलेदेखि विकास भएको हो? नेपालमा बहुविश्वविद्यालयको अवधारणा कहिलेदेखि विकास भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2050 सालदेखि। 2050 सालदेखि। अर्को प्रश्न रहेको छ, अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भयो? अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2056। विक्रम सम्वत 2056 सालदेखि भएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, सरदार रुद्रराज पाण्डे दरबार स्कुलका प्रधानाध्यापकमा कहिले नियुक्त भए? सरदार रुद्रराज पाण्डे दरबार स्कुलका प्रधानाध्यापकमा कहिले नियुक्ति भए? यसको सही उत्तर रहेको छ 1982। विक्रम सम्वत 1982। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा विभागबाट स्वीकृत भएको पुस्तक मात्र स्कुलमा पढाउन सकिन्छ भन्ने कुरा कहाँ उल्लेख गरिएको थियो? शिक्षा विभागबाट स्वीकृत भएको पुस्तक मात्र स्कुलमा पढाउन पाइन्छ भन्ने कुरा कहाँ उल्लेख गरिएको थियो? यसको सही उत्तर रहेको छ शिक्षाको इस्तिहार 1996। शिक्षाको इस्तिहार 1996।
त्यसै गरी अर्को प्रश्न रहेको छ सर्वप्रथम बाल दिवस कहिले मनाइयो? सर्वप्रथम बाल दिवस कहिले मनाइयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2016। विक्रम सम्वत 2016। अर्को प्रश्न रहेको छ नेपालमा स्रोत केन्द्र प्रणालीको औपचारिक सुरुवात कहिले भएको हो? नेपालमा स्रोत केन्द्र प्रणालीको औपचारिक सुरुवात कहिले भएको? यसको सही उत्तर रहेको छ सन् 1982 देखि। सन् 1982 देखि। त्यसै गरी अर्को प्रश्न रहेको छ शिक्षामा महिलाहरूको समान पहुँच कार्यक्रम कसको आर्थिक सहयोगमा सञ्चालन भएको थियो? शिक्षामा महिलाहरूको समान पहुँच कार्यक्रम कसको आर्थिक सहयोगमा सञ्चालन भएको थियो? यसको उत्तर रहेको छ युनिसेफ। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालमा विद्यालय निरीक्षण सुरुवात औपचारिक रूपमा कहिलेदेखि भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1998। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालमा गान्धीवादी स्कुल के को नामले प्रख्यात छ? नेपालमा गान्धीवादी स्कुल के को नामले प्रख्यात छ? यसको उत्तर रहेको छ आधार शिक्षा। आधार शिक्षा। त्यसै गरी विक्रम सम्वत अर्को प्रश्न रहेको छ विक्रम सम्वत 2047 सालमा नेपालको कुल साक्षरता प्रतिशत कति रहेको थियो? यसको उत्तर रहेको छ 36%। त्यसै गरी अर्को प्रश्न रहेको छ 14 अञ्चल शिक्षा अधिकारीको कार्यालय कहिले खारेज भए? 14 अञ्चल शिक्षा अधिकारीको कार्यालय कहिले खारेज भए? यसको उत्तर रहेको छ विक्रम सम्वत 2027 कार्तिक 1 गते। विक्रम सम्वत 2027 कार्तिक 1 गते। नेपालमा एसएलसी परीक्षा एक वर्षमा 2 पटक कुन सालमा सञ्चालन भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2007। विक्रम सम्वत 2007। अर्को प्रश्न रहेको छ युनेस्कोका लागि नेपाल राष्ट्रिय आयोगको गठन कहिले भयो? युनेस्कोका लागि नेपाल राष्ट्रिय आयोगको गठन कहिले भयो? सन् 1953। यसको उत्तर रहेको छ सन् 1953। त्यसै गरी अर्को प्रश्न रहेको छ कलेज अफ एजुकेसनको विस्तार केन्द्र कहाँ र कहिले खुल्यो? कलेज अफ एजुकेसनको विस्तार केन्द्र कहाँ र कहिले खुल्यो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2022 सालमा वीरगञ्जमा खुल्यो। विक्रम सम्वत 2022 वीरगञ्ज। त्यसै गरी अर्को प्रश्न रहेको छ श्रेष्ठ पाठशालाको पाठ्यक्रममा कुन विषय थप गरी 3 पासीबाट 4 पासी बनाएको थियो? यसको सही उत्तर रहेको छ औठा। त्यसै गरी अर्को प्रश्न रहेको छ पाठ्यक्रम कार्यान्वयन योजना लागू भएपछि शिक्षाको संरचना कुन हो? पाठ्यक्रम कार्यान्वयन योजना लागू भएपछि शिक्षाको संरचना कुन हो? यसको सही उत्तर रहेको छ 5+2+3। 5+2+3। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपाली भाषा प्रकाशनी समिति कहिले साझा प्रकाशनमा परिणत भएको थियो? नेपाली भाषा प्रकाशनी समिति कहिले साझा प्रकाशनमा परिणत भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2016 मङ्सिर 25 गते। विक्रम सम्वत 2016 मङ्सिर 25 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ कक्षा 3 मा अनिवार्य अङ्ग्रेजी विषय पठन पाठन कहिलेदेखि सुरु गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2062। 4 पासीको व्यवस्था कहिले भयो? 4 पासीको व्यवस्था कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1978। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालमा प्रौढ शिक्षाको योजनाबद्ध सुरुवात कहिलेदेखि भएको? नेपालमा प्रौढ शिक्षा योजनाबद्ध सुरुवात कहिलेदेखि भएको? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013। त्यसै गरी अर्को रहेको छ 2 पासी भन्नाले के बुझिन्छ? 2 पासी भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ लेखा र श्रेष्ठता। लेखा र श्रेष्ठता। अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भयो? यो अर्को प्रश्न रहेको थियो अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2056। त्यसै गरी अर्को प्रश्न रहेको छ जिल्ला शिक्षा कार्यालयको सट्टा जिल्ला विकास तथा समन्वय इकाइ रहने निर्णय मन्त्री परिषदले कहिले गरेको थियो? जिल्ला शिक्षा कार्यालयको सट्टा जिल्ला विकास तथा समन्वय इकाइ रहने निर्णय मन्त्री परिषदले कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 चैत्र 27 गते। विक्रम सम्वत 2074 चैत्र 27 गते। त्यसै गरीको प्रश्न रहेको छ विद्यार्थी भर्ना तथा विद्यालय स्वागत अभियानको प्रारम्भ कुन शैक्षिक क्षेत्रबाट गरियो? विद्यार्थी भर्ना तथा विद्यालय स्वागत अभियानको प्रारम्भ कहिलेदेखि गरिएको हो? यसको सही उत्तर रहेको छ शैक्षिक क्षेत्र 2061 देखि। शैक्षिक सत्र 2061 देखि। त्यसै गरीको प्रश्न रहेको छ भर्चुअल कक्षा कोठाको व्यवस्था कुन आर्थिक वर्षदेखि सञ्चालन गरिएको हो? भर्चुअल कक्षा कोठाको व्यवस्था कुन आर्थिक वर्षदेखि सञ्चालन गरिएको हो? यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2072-73। आर्थिक वर्ष 2072-73। त्यसै गरीको प्रश्न रहेको छ राष्ट्रिय शिक्षक सेवा आयोगले आफ्नो कार्य कहिलेदेखि प्रारम्भ गर्यो? राष्ट्रिय शिक्षक सेवा आयोगले आफ्नो कार्य कहिलेदेखि प्रारम्भ गर्यो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2056 चैत्र 28 गते।
विक्रम सम्वत 2056 चैत्र 28 गतेदेखि। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालभरका सबै आधार स्कुलहरू कहिलेदेखि अङ्ग्रेजी स्कुलमा परिणत भएका थिए? नेपालभरका सबै आधार स्कुलहरू कहिलेदेखि अङ्ग्रेजी स्कुलमा परिणत भएका थिए? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2012। विक्रम सम्वत 2012। त्यसै गरी अर्को प्रश्न रहेको छ, वर्षमा 2 पटक विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सङ्कलन गर्ने कार्य कुन कार्यक्रमको सुरुवात सँगसँगै गरिएको हो? वर्षमा 2 पटक विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सङ्कलन गर्ने कार्य कुन कार्यक्रमको सुरुवात सँगसँगै गरिएको हो? यसको सही उत्तर रहेको छ सबैका लागि शिक्षा कार्यक्रम। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा विशेष शिक्षा दिनका लागि सर्वप्रथम विद्यालयको स्थापना कहिले गरिएको थियो? नेपालमा विशेष शिक्षा दिनका लागि सर्वप्रथम विद्यालयको स्थापना कहिले गरिएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2021। विक्रम सम्वत 2021। त्यसै गरी अर्को प्रश्न रहेको छ, समावेशी शिक्षा नीति कहिले जारी भयो? समावेशी शिक्षा नीति कुन सालमा जारी भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2073 सालमा। अब अर्को प्रश्न रहेको छ, नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालय कुन हो? नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालय कुन हो? यसको उत्तर रहेको छ कर्णाली प्राविधिक शिक्षालय। कर्णाली प्राविधिक शिक्षालय। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा एसएलसी बोर्ड गठन हुँदा कतिवटा हाई स्कुल थिए? नेपालमा एसएलसी बोर्ड गठन हुँदा कतिवटा हाई स्कुल थिए? यसको सही उत्तर रहेको छ 2वटा। र एउटा प्रश्न चाहिँ म याद छोड्छु, तपाईहरुले त्यसको उत्तर कमेन्ट सेक्सनमा दिन सक्नुहुन्छ, दिनुहोला। अन्तिम प्रश्न पनि रहेको छ यो, शिक्षा मन्त्रालयलाई कहिलेदेखि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा नामाकरण गरियो? शिक्षा मन्त्रालयलाई कहिलेदेखि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा नामाकरण गरियो? अप्सनहरू छ, यसमा तपाईहरुलाई म अप्सन दिन्छु। अप्सन रहेको छ विक्रम सम्वत 2074, अप्सन क है। अप्सन क मा रहेको छ विक्रम सम्वत 2074 12 महिना 1 गते। अप्सन ख विक्रम सम्वत 2074 11 महिना 3 गते। अप्सन ग विक्रम सम्वत 2074 12 महिना 12 गते। र अप्सन घ रहेको छ विक्रम सम्वत 2074 12 महिना 6 गते। हवस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यदि तपाईले हाम्रो च्यानलबाट केही नयाँ कुरा सिक्न यदि सफल हुनुभएको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोस् अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिदिनु होला। हवस् त, अर्को भिडियोमा हामी पुनः भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।